देखिदिनु देखिदैन त कोही आएको थियो पढ्दैन अलि तल सार्नु कमेन्टहरू आउँछ भ्युवर 1 एउटा भ्युवर आइसक्यो viewers 1 comment नमस्कार लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान को लाइभ वाचन में म उपस्थित भएको छु। सधैँको श्रोता नीरज कोइराला सबैलाई म हार्दिक स्वागत अर्पण गर्न चाहन्छु। यहाँ लता केसी दिदी उपस्थित हुनुभएको छ, नमस्कार भन्दै हुन्छ। नमस्कार। त्यसैगरी एम पोखरेल सर उपस्थित हुनुभएको छ, एम पोखरेल सरलाई पनि नमस्कार। मेरो आवाज कस्तो सुनिएको छ कृपया बताइदिनु होला भन्न चाहन्छु। आवाजको बारेमा कमेन्ट लेखिदिनु होला। पिपी कोइराला पुरुषोत्तम उपस्थित हुनुभएको छ, म हार्दिक नमन गर्न चाहन्छु। आदरणीय गुरुवर मुक्ति पोखरेल उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक नमन गर्न चाहन्छु। त्यसैगरी राजकुमार कार्की सर उपस्थित हुनुभएको छ, नमस्कार भन्न चाहन्छु। त्यसैगरी दार्जिलिङबाट शान्ति भुजेल उपस्थित हुनुभएको छ, उहाँलाई हार्दिक नमन भन्न चाहन्छु। त्यसैगरी उदयपुरबाट आदरणीय सर पुण्य कार्की उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक नमन भन्न चाहन्छु। त्यसैगरी आजको लघुकथा वाचन अगाडि बढाउनुभन्दा अगाडि मेरो आवाज के कस्तो सुनिएको छ वा छैन जानकारी पठाइदिनु भनेर म हार्दिक अनुरोध गर्दछु। राजकुमार कार्की सरले राम्रो भन्नुभएको छ, सुनिएको राम्रो हो कि अथवा के हो? राम्ररी सुनिएको छ भने राम्ररी सुनिएको छ भनिदिनु होला। म वाचन अगाडि बढाउने अनुमति चाहन्छु। आवाज राम्रो सुनिएको छ सर भनेर आदरणीय बाचिका सीता रेग्मीज्यूले भन्नुभएको छ। नमस्कार सबैमा म पुनः नमस्कार भन्दै आज मिति 79 साउन 6 गते शुक्रबार श्रावण कृष्ण पक्ष नवमी तिथि तदनुसार 22 जुलाई 2022। सर्वप्रथम आज मैले वाचन गर्ने लघुकथाको क्रम म सुनाउन गइरहेको छु। उपस्थित हुँदै गर्नुभएको सबैमा पुनः हार्दिक नमन तथा सुस्वागतम भन्दै म सर्वप्रथम कथाको क्रम सुनाउन चाहन्छु। लघुकथा को सबैभन्दा पहिलो पुस्तक लघुकथा संग्रह झिलको मेरो हातमा रहेको छ। म सर्वप्रथम झिलकोबाटै एउटा कथा सबैलाई सुनाउने अनुमति चाहन्छु। प्रथम लघुकथा संग्रह झिलको, यसको रचना गर्नुभएछ आदरणीय लघुकथाकार पूर्णप्रसाद ब्राह्मणले। उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै म लघुकथा वाचन गर्ने अनुमति चाहन्छु। लघुकथा सराप
सर्वप्रथम पहिलो लघुकथा सराप यसरी सुरु हुन्छ। वन प्रजाहरूको पालो शान्तिले आएको जरायोलाई, वन प्रजाहरूको पालो शान्तिले आएको जरायोलाई चपाइसकेपछि सिंहले गिजा चाड्दै नङ्ग्रा पसार्दै भन्यो, डम्मरू कहाँ गए? सिंगिनीले डम्मरूलाई काखमा छापछुप गरेर भनी, कहाँ गए कुन्नी? त्यतैतिर लागे कि? सिंहले गर्जेर भनी, म राजा हुँ, नडाँट। वनको त्यत्रो निष्कण्टक राज्य, पन्जामा त्यत्रो विश्व सामर्थ्य, त्यही पनि यो नीचाति नीच शङ्का उपशङ्काहरू, त्यो पनि आफ्नै अशक्त निरपराध बालबच्चामाथि। धिक्कार छ राजकुलको जन्मलाई। यस्तै यस्तै विचार सिंगिनीका मनमा आए। यति मनमा विचार गरिसकेपछि सिंगिनीले अलि दोद्रो स्वरमा भन्यो, किन ढाँट्थे? त्यसपछि केही विश्राम रहेको छ। त्यसपछि कथा यसरी अगाडि बढ्छ। मेघ गर्जियो, सिंहले ओडारबाट कटु गर्जना छोड्यो, आकाशतिर फर्केर वाङ्ग मुख बायो, दारा देखाएर चारै खुट्टा तन्कायो, सारै नङ्ग्रा पसार्दै वनका गुफाको प्रतिध्वनिले गर्जाईको स्वागत गरे। वनको शान्त वातावरण क्षुब्ध भयो। मृगका पाठाहरू तर्सेर माउको काखमा घुस्रिए। उनीहरूको भय तरल दृष्टिले वनमा छायो। यो सब भगवती प्रकृति देवीको अलक्षित हेरिरहेकी थिइन्। प्रकृति देवीले अलक्षित हेरिरहेकी थिइन्। त्यस्तै आफ्नो विरक्तमा उनले भनिन्, म कथाको अन्त्यतिर छु। विरक्तमा उनले भनिन्, अशक्त सिधा सादाको अधिकार रक्षाका लागि, म सच्चा विश्व बन्धुत्वको रक्षाका लागि, हिंसा र अशान्तिको जन्मदाता हे साम्राज्य, त आफ्नो शङ्का र विद्रोहमा आफै मिटेर जा। धन्यवाद। आदरणीय पूर्णप्रसाद ब्रह्माण्डको मिठो लघुकथा सराप यसरी नै समाप्त भएको छ। वास्तवमा यो सराप आज हाम्रा राज्य चलाउने सिंहहरूलाई पनि त्यस्तै भएको कता कता भान हुन्छ। म दोस्रो लघुकथा वाचन गर्नु अगाडि यहाँ केही प्रतिक्रियाहरू पनि हेर्दैछु। हाम्रो रिजेन्टी पराजुली नमस्कार भन्दै हुन्छ, हार्दिक नमस्कार। त्यसै गरी शान्ति भुजेलले पनि सुनिएको छ भन्नुभएको छ। सुन्दर राम्रो सर आजको आवाज भन्नुभएको छ। रमेश सुवेदी सरले उहाँलाई पनि हार्दिक नमन भन्न चाहन्छु। मिठो लघुकथा सराप भनेर शान्ति भुजेलले प्रतिक्रिया दिनुभएको छ, हार्दिक नमन। यो पहिलो लघुकथा सँगसँगै म अगाडि बढ्ने अनुमति मागे। दोस्रो लघुकथा रहेको छ आदरणीय कवि लक्ष्मी पोखरेलज्यूको लघुकथा रहेको छ, कसका लागि। यो कसका लागि लघुकथा वाचन गर्नुभन्दा अगाडि उपस्थित सम्पूर्णमा हार्दिक नमन गर्दै म एउटा छोटो मुक्तक सुनाउने अनुमति चाहन्छु। मुक्तक यसरी सुरु हुन्छ। जिन्दगी भयो च्यातिएको लुगा, जिन्दगी भयो च्यातिएको लुगा, तुनिरहन्छु म। जिन्दगी भयो च्यातिएको लुगा, तुनिरहन्छु म। रसिलो कसिलो पारो खै कसरी गुनिरहन्छु म। जिन्दगी भयो च्यातिएको लुगा, तुनिरहन्छु म। रसिलो कसिलो खै कसरी पारो गुनिरहन्छु म। एकातिर टालटुल पार्छु, अर्कातिर भुवाङ पर्छ। एकातिर टालटुल पार्छु, अर्कातिर भुवाङ पर्छ। जित हारकै अनुभव हो जीवन भन्दै उनिरहन्छु म। धन्यवाद। म कथा सुरु गर्दैछु। कथा रहेको छ कसका लागि। आदरणीय लघुकथाकार लक्ष्मी पोखरेलज्यूलाई म हार्दिक आभार व्यक्त गर्दै म दोस्रो कथा वाचनको अनुमति मागे। कथा यसरी सुरु हुन्छ। कैली
कहिले आफूले काम गर्ने 3 तारे होटलको सभाकक्ष सफा गरी चम्काउनमा तल्लिन्छे। कोही नेता मन्त्री होला उसले सोची। आज तलब थापेर कान्छी छोरीको विद्यालयको शुल्क तिर्नु छ। उसलाई आइतेको तलब भट्टीबाट उब्रियो भने मात्रै उसले घरको दैलो नागेर उसको थैलामा पर्छ। मन्त्री नै रहेछन्। 1.5 घण्टा ढिलो गरी आइन्। आयोजकले लैङ्गिक समानता लेखेको सेतो भेस्ट लगाइदिए। उनले दियो बालिन्। बडेमानका गरुङ्गा शब्द मिसाउँदै मच्चिएर बोलिन्, पौने घन्टे भाषण सकिएपछि तालिका पर्रा छुटे। उसले पनि ताली ठोकी। भेस्टमा ठुला अक्षरमा लेखेका एक अर्कालाई भराभर नारी पुरुष बराबर, एक अर्कालाई भराभर नारी पुरुष बराबर। यति चाहिँ उसलाई खुब गत लागेको हो। मन्त्री जानै लागेकी थिइन्। उनी हराभरा र बराबरको रन्हाले कैलीलाई हुत्याएर उनकै सम्मुखमा पुर्याइदिएपछि उसले एकै सासमा ओकली, मन्त्री म्याडम यहाँ काम गरेकी 8-10 वर्ष भयो। भनेको टाइममा तलब दिन्नन्। मेरो आइतेको आयस्ताले घर धान्न सक्दैनौँ। हजुरले भनिदिए मेरो अड्केको 3 महिनाको तलब पाउँथे कि। अनि मन्त्रीज्यूले आयोजकहरूको लरक्क परेको मुहार हेरिन्। आयोजकले होटल साउलाई बोलाएर साउती गरे। भोलिपल्ट कैलीले त्यो जागिर पनि गुमाए। विडम्बना यस्तै छ। विराटनगरबाट लक्ष्मी पोखरेलले लेख्नु भएको यो मिठो लघुकथा मैले वाचन गरेँ। हाम्रो समसामयिक विषयवस्तुमा आधारित लघुकथा रहेको थियो। यसमा कसका लागि हामीले काम नगर्दा पनि नहुने, गर्दा पनि नहुने बडो अप्ठ्यारो परिस्थिति रहेको छ। अब यस्तो कथा लेख्नुहुने लक्ष्मी पोखरेललाई हार्दिक धन्यवाद व्यक्त गर्दै म अर्को लघुकथा वाचन गर्ने अनुमति चाहन्छु। तेस्रो लघुकथा रहेको छ खुसी। तेस्रो लघुकथा खुसी लेख्नु भएको छ पोखरा थोक माडी पाल्पाबाट आदरणीय लघुकथाकार विनोद नेपालज्यूले। आदरणीय लघुकथा विनोद नेपालज्यूले लेख्नु भएको खुसी लघुकथा यसरी सुरु हुन्छ। सर नमस्कार। उसको आवाजले आफ्नो धुनमा बसिरहेका थिए। उनी झस्किए। जङ्गिँदै भने, त यहाँ पनि आइपुगिस्? जक गइहाल, निस्की। तेरो अनुहार हेर्ने पनि मन छैन मलाई। उसले हात जोड्दै भन्यो, म हजुरसँग क्षमा माग्न आएको हुँ सर। भनेको नटेर्ने, नचाहिने काम गर्ने अनि क्षमा माग्न? जस्तालाई अनुशासनहीन कारबाही गर्नुपर्छ। अब तँलाई विद्यालयबाट निष्कासन गर्दैछौँ। उनले एकै सासमा भने। सरको कुरा सुनेर ऊ भक्कानियो। नम्र भई भन्न थाल्यो, सर विद्यार्थीको भविष्य शिक्षकको हातमा हुन्छ भनेको सही रहेछ। मबाट गल्ती भयो। घरमा धेरै माया पाएर मातेको थिएँ। आफूले भनेको हुनै पर्ने जिद्दी स्वभावको हुनाले ममा घमण्ड बढेको रहेछ। हजुरले मेरो आँखा खोलिदिनु भएको छ। आवेशमा जे भयो त्यसका लागि क्षमा चाहन्छु। अबदेखि अनुशासनको सीमा उल्लङ्घन गर्ने छैन। मलाई क्षमा दिनुहोस्। उनी उसको फेरिएको स्वभाव र याचना सामु कठोर भइरहन सकेनन् र भने एउटा वास्तविक शिक्षक सदैव आफ्ना विद्यार्थी असल चरित्रका हुन्, इमान्दार र नैतिकवान हुन्, सधैँ सफल हुन्, इज्जत प्रतिष्ठा कमाउन् भन्ने चाहन्छन्। त्यसैका लागि उसले
विद्यार्थीलाई गाली गर्छ, सम्झाउँछ, त्यसलाई अन्यथा ठान्नु स्वयं विद्यार्थीको अहितमा हुन्छ। तिमीले त्यस दिन जे गर्यौ त्यो अनुशासनहीनताको पराकाष्ठा हो। त्यस दिन तिमीले जे गर्यौ त्यो अनुशासनहीनताको पराकाष्ठा हो। म कथाको अन्तिमतिर पुगेँ। तर गलत बाटोमा लागेकाहरूको आँखा खोलिदिनु हाम्रो कर्तव्य हो। तिमी सुध्रन्छौ भने मेरा लागि त्योभन्दा ठुलो खुसी अरू के हुन सक्छ। धन्यवाद। यसरी पोखराथोक माडी पाल्पाका आदरणीय लघुकथाकार विनोद नेपालको खुसी लघुकथा सुरु हुन्छ। वास्तवमा एकजना शिक्षक जति रिसाए पनि, जति क्रोधित भए पनि, जस्तो अवस्थामा पनि शिक्षकको उद्देश्य एउटा विद्यार्थीको भविष्य निर्माण गर्ने सोच हुन्छ। शिक्षकलाई विद्यार्थीको भविष्य निर्माणमा भन्दा खुसी अरू केहीमा पनि हुन सक्दैन। वास्तवमा शिक्षकको खुसी नै विद्यार्थीको खुसी हो। विद्यार्थीको परिवर्तन नै शिक्षकको अमूल्य चाहना हो भन्ने अति मिठो लघुकथा मैले भर्खरै नमस्ते आधुनिक लघुकथा मञ्चद्वारा प्रकाशित लघुकथाको सुगन्ध शिक्षक कथाकृतिबाट यो कथा वाचन गरेँ। यसमा मिठा मिठा प्रतिक्रिया गर्नुहुने सबैप्रतिमा हार्दिक आभार व्यक्त गर्दै मैले अर्को कथा वाचन गर्ने अनुमति चाहन्छु। आज हाम्रो थारू भाषाको लघुकथा वाचन पनि रहेको छ, मैथिली भाषाको लघुकथा वाचन पनि रहेको छ। म अहिले लगातार 3 वटा कथाहरू वाचन गरिसकेँ। यसमा मिठा मिठा प्रतिक्रिया दिनुहुने सबैलाई हार्दिक आभार व्यक्त गर्दै म चौथो लघुकथा वाचन गर्ने अनुमति चाहन्छु। चौथो लघुकथा रहेको छ नन्दलाल सर। चौथो लघुकथा नन्दलाल सर रहेको छ। सायद नन्दलाल सर आइसक्नु भएको हुनुपर्छ। मलाई यो नन्दलाल सर भन्ने कथा सुन्न हतार भइसक्यो भन्नुहुन्थ्यो। यो नन्दलाल सर लघुकथा नन्दलाल सरले लेख्नु भएको होइन। गैँडाकोट 2 यो मिठो लघुकथा नन्दलाल सर सबैमा सुनाउने अनुमति चाहन्छु। कथा यसरी सुरु हुन्छ। नन्दलाल सर जल्दा बल्दा थिए। नन्दलाल सर जल्दा बल्दा थिए। कलेजमा उनले एकपटक सम्झाएपछि केही मै हुँ भन्ने गलत क्रियाकलाप गर्ने विद्यार्थीहरू पनि राम्रो बाटामा लागिहाल्थे। एक दिन नन्दलाल सरले पहिलो घन्टी पढाइरहेका थिए। त्यस समय पुरनलाई बेन्चमाथि मुन्टो राखेर सुतेको उनले देखे। उनले पुरनलाई सोधे, भाइ के भयो, किन सुतेको? भर्खर आएको। नन्दलालले सम्झाउँदा पुरनलाई नरुचाउने 2-4 शब्द उनले भने। नन्दलालको कुरा पुरनले सुनेको नसुनै गर्यो। उनले पुरनको झोला हेरे। उनले गाली गर्ने राम्रो सङ्केत देखेनन्। कलेज खुलेकै दिन, कलेज खुलेको धेरै दिन भएको थिएन। त्यसैले कुनै कारबाही नगरिकन सम्झाए मात्र। नन्दलाल सर हुनुहुन्न रहेछ। त्यसपछि त्यो केटाका पुरनकी आमाले भनिन्, नन्दलाललाई कारबाही नहुन्जेल मेरो छोरो पढ्न आउँदैन।
त्यसै दिन बेलुकी पख नन्दलाल बजारतिर जाँदै थिए। झमक्क साँझ परेको हुँदा आफ्नो अर्काको छुट्याउन गाह्रो भइसकेको थियो। बाटामुनि केटाहरू झगडा गरिरहेका थिए। आफ्नो बिरानो नचिनिने समय को नचिनेका केटाहरू झगडा गरिरहेका थिए। एकजनालाई 4-5 जना केटाहरूले पिटेर मरणासन्न पारेर भागे। उसको अनुहार रक्ताम्बे थियो। नन्दलालले सोधे, को हुन्? चिनेका छौ? मेरा साथीहरू हुन्, पुरनले भन्यो। कुटाइ खाने केटो त पुरनको रहेछ। अस्पताल लैजाने बेलासम्म पुरनको बोली बन्द भइसकेको थियो। प्रहरीले आमालाई बोलायो। आमा अस्पताल आउँदा डाक्टर भन्दै थिए, उसकै कलेजको नन्दलाल सरले छोराको मुख हेर्न पाउनुहुने थिएन। डाक्टरको कुरा सुनेर आमा केही नबोली छोरातिर गइन्। नन्दलाल सर औषधि खुवाइरहेको उनले देखिन्। डाक्टर भन्दै थिए, उहाँ नै हो नन्दलाल सर, उहाँ नै हो नन्दलाल सर, तपाईँको छोरा बचाउने। धन्यवाद। गैँडाकोट 2 नवलपुरबाट कथा लेख्नुहुने आदरणीय लघुकथाकार विष्णुपन्थी बिनुज्यूलाई हार्दिक धन्यवाद अर्पण गर्दै उहाँको लघुकथा मैले यसरी वाचन गरेँ। अब आज मैले 4वटा लघुकथा वाचन गरिसकेको छु। आज पहिलो दिन भएकोले म अलि छिटो कुदिरहेको